संविधान लेख्न सकेन भन्ने कि तपाईँको घटना घट्नु अवश्यम्भावी छ अनि ओभरटेक गर्दछ परिस्थितिले तपाईँ मलाई नागेर हिँड्छ परिस्थितिले नाग्दछ त्यस बेला पात्र को हुन्छ क्याजुअलिटीमा को पर्छ के पर्छ त्यो घटनाले बताउँछ अहिले भन्न सकिँदैन जुन दिन तपाईँ संविधान बनाएर दिनुहुन्न त्यति बेलासम्म त्यो शङ्काको घेरा कायमै रहन्छ सार्थक छलफलको नयाँ संस्कार Tough Talk with Dilbhushan Pathak.